यो आज हामी बेसिक एडिसन सिक्नुपर्छ यो सबभन्दा इम्पोर्टेन्ट कन्सेप्ट होला सायद म्याथ्समा तिमीहरूले सिक्नुपर्ने त्यही कारण यसमा राम्ररी ध्यान दिनु अनि बिस्तारै बिस्तारै अलिक टाइम लाग् लाग्छ यो पहिला पहिला तर बिस्तारै बिस्तारै सिक्दै जान्छ अब सबभन्दा सिम्पल देखि थालौँ ल फर्स्टमा मैले के गर्छु वान प्लस वान यो चाहिँ कति हो भनेर तिमीहरूले मलाई भन्नु पऱ्यो अब वान गर्दाखेरि अब तिमी सोच कि तिम्रोमा एउटा सुन्तला थियो अरे होइन अनि त्यसमाथि तिमीलाई अझै एउटा सुन्तला कसैले दियो अरे भनेपछि तिम्रोमा कति हुन्छ कतिवटा सुन्तला भयो त्यसमा वान प्लस वान भनेपछि एक दुई भनेपछि वान प्लस वान कति हुँदो रहेछ दुई मेरोमा एउटा सुन्तला थियो अर्को सुन्तला मलाई मेरो साथीले दियो मेरोमा दुईवटा भयो यो चाहिँ सबभन्दा सजिलो भयो अब अलिकति अझै साह्रोहरू हेर्दै जाउँ मेरोमा छ 3 प्लस फोर अब अघि जस्तै हामीले सुन्तलाको कुरा गरेको थियौँ फेरि अहिले पनि त्यसै सोच कि तिम्रोमा चाहिँ कतिवटा सुन्तला छ तिनवटा सुन्तला लु अब म एउटा यहाँ सुन्तलाहरू बनाइदिन्छु एकछिन पर्ख थ्री प्लस फोर गर्दाखेरि एउटा सुन्तला यता आयो अर्को र अर्को तिनवटा सुन्तला भयो अब मलाई मेरो साथीले चारटा सुन्तला अब दिए अरे हैन अब चारवटा सुन्तला दियो अरे मैले अर्कै रङमा गरिदिन्छु यो चारवटा चाहिँ मेरो साथीले दिएको मलाई एउटा दुईवटा तिनवटा चारवटा अब यो चाहिँ के भयो मेरो खासमा थ्री प्लस फोर अब मेरो हातमा कतिवटा सुन्तला एक दुई तिन चार पाँच छ सात भनेपछि मेरोमा अब कति आयो आयो सातवटा सुन्तला भनेपछि थ्री प्लस फोर कति रहेछ सेभेन अब अझै अलिकति साह्रो साह्रो प्रब्लमहरू गर्नु अगाडि चाहिँ म तिमीलाई नम्बर लाइन चाहिँ कसरी चलाउनु भनेर सिकाइदिन्छु अब सोच तिम्रोमा एउटा लाइन छ है हुनु चाहिँ त्यो लाइन जस्तो भएन बाँगोटेरो भयो तर पनि सोच कि त्यो चाहिँ लाइन अरे अब यहाँनिर म नम्बरहरू लेख्दै जान्छु जिरोदेखि थालेँ मैले हैदेखि बढ्दै बढ्दै जाऊँ ए वान टू थ्री त्यो थ्री हो फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन है अब यहाँनिर यो नम्बर लाइनमा मैले तिन देखाउनु पऱ्यो होइन फर्स्टमा किनभने मैले थ्री प्लस फोर गर्दैछु भनेपछि फर्स्टमा थ्री गर्नु पऱ्यो अब त्यसमा मैले कति थप्नुपर्ने चार थप्नुपर्ने भनेपछि म त्यो चार चाहिँ अब यसमा कसरी थप्छु यहाँदेखि तिन एक दुई तिन र चार अब म कहाँ आइपुगेँ नम्बर लाइनमा म सातमा आइपुगेँ भनेपछि थ्री प्लस फोर गर्दाखेरि कति हुँदो रहेछ सेभेन हुँदो रहेछ अनि यही हाम्रो आन्सर पनि हो अब भनेपछि तिमीले दुईवटा मेथड चलाउन सक्दो रहेछौ है अब फेरि मैले एट प्लस वान हेरौँ होइन एट प्लस वान यो पालि चाहिँ सुन्तलाहरू नचलाएर बुढभन्दा नम्बर लाइन नै चलाउँ एट कहाँ छ यहाँनिर छ होइन अब एटमा एउटा जोड्दाखेरि कति हुन्छ नौ भनेपछि ए प्लस वान चाहिँ हाम्रो नाइन भयो है अब अझै एक दुईवटा प्रब्लम गरौँ कति uh, गर्नु अब नम्बर अलिकति साह्रो पनि होस् र तिमीहरू ज्यादा कन्फ्युज पनि नहोस् कुन चाहिँ नम्बर चाहिँ गऱ्यो भने हुन्छ होला अब अनि अहिले गर्दाखेरि चाहिँ म प्रायः uh, नम्बर लाइन नै चलाउँछु चलू, र अघिको सुन्तलाहरू चलाउँदिनँ किनभने त्यो त सजिलो हुन्छ तिमीहरूले सिकी पनि सक्यो होला uh, सुन्दा सुन्दा अलिक भोक पनि लाग्यो होला तर एउटा नम्बर लाइन बनाइदिन्छु लु यहाँ आयो अनि अब यसमा चाहिँ मैले अब त्यो नम्बर लाइन बनाइदिनु पऱ्यो यहाँदेखि थाले यहाँ सक्यो फर्स्टमा जिरो वान टु थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफटिन अब यसमा मैले नम्बरहरू चाहिँ कुन चाहिँ जोड्नु अब कुन जोड्नु भने म यसमा फाइभ प्लस सिक्स जोडिदिन्छु र फाइभ प्लस सिक्स मैले जोडेँ भने कति आउँछ भनेर मैले नम्बर लाइन चलाएर हेर्नु पऱ्यो ल अघि सुन्तलाहरू होइन अब चाहिँ नम्बर लाइन चलाउनु चलाउनुहोस् भनेपछि मैले फर्स्ट यहाँनिर के गर्नुपर्छ मेरो नम्बर लाइनमा मैले फाइभ चिन्नु पऱ्यो र नम्बर लाइनमा मैले त्यसमा छ थपिदिनु पऱ्यो भनेपछि पाँच कहाँ छ मेरो पाँच यहाँनिर छ हो प्लस सिक्स भनेपछि वान टू थ्री फोर फाइभ र सिक्स कहाँ आइपुग्दा रहेछु म आइपुग्दा रहेछु एघारमा भनेपछि फाइभ प्लस सिक्स इज इक्वल टु इलेभेन हुन्छ अब मैले के सोच्दैछु भने सिक्स प्लस फाइभ भनेपछि कति हुँदो रहेछ त होइन सिक्स प्लस फाइभ चाहिँ कति हुन्छ हाम्रो सिक्स प्लस फाइभको लागि अब म यहाँनिर अर्कै कलर चलाउँछु यहाँनिर सिक्स चाहिँ यहाँदेखि थालेँ मैले होइन यो पिङ्कमा चाहिँ अब यहाँदेखि म कहाँ जाँदैछु सिक्स वान टू थ्री फोर फाइभ किनभने सिक्स प्लस फाइभ थियो भनेपछि म त्यहीँ आइपुग्दा रहेछु यस यहाँबाट यहाँबाट चाहिँ के पुग्छ भनेपछि एडिसन गर्दाखेरि फाइभ प्लस सिक्स इज इक्वल टु इलेभेन छ भने सिक्स प्लस फाइभ इज इक्वल टु इलेभेन पनि हुन्छ त्यो तिमीले पुरा जति गर्छौ तिमीले गरेरौ तिमीले जति पनि एड गर्छौ त्यो तिमीले देख्छौ कि फाइभ प्लस सिक्स ए एघार हो भने सिक्स प्लस फाइभ पनि इलेभेन नै हुन्छ होइन अब यो नम्बर लाइन यहाँनिर यस्तो अघिको पाँगोटेरो नम्बर लाइन भन्दाखेरि अहिले सिधा नम्बर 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 लाइन भएको छ त्यही कारण म यसमै तिमीलाई अझै एउटा इक्जाम्पल देखाइदिन्छु ल योपालि चाहिँ वाइट चलाउँछु एट प्लस सेभेन अब एट प्लस सेभेन चाहिँ कति हो यहाँदेखि मैले कहाँ थाल्नु पऱ्यो यहाँ चाहिँ मेरो एट आइपुग्यो लु अब यसमा मैले कति तपाईँ सात एक दुई तिन चार पाँच छ सात यसरी एट प्लस सेभेन चाहिँ कति हुँदो रहेछ हाम्रो एट प्लस सेभेन चाहिँ फिफ्टिन हुँदोरहेछ अब अब भनेपछि तिमीहरूले यसरी नै अझै प्र्याक्टिस गर्दै गयो भने तिमीहरूले नम्बर लाइन चलाएर एड एडिसन कसरी गर्नु त्यो सजिलो सक्छ तर तिमीहरूलाई साह्रो पऱ्यो भने जब पनि तिमीहरू सुन्तलाको फर्मुलामा सक्छ है अघिको अघिको जस्तो जस्तो अब यहाँनिर तिमीलाई यो नम्बर लाइन चलाउन साह्रो पऱ्यो भने मे तिम्रोमा आठवटा सुन्तला छ भनेर सोच र तिम्रो साथीले चाहिँ तिमीलाई सातवटा सुन्तला दियो भने तिम्रोमा कति कतिवटा सुन्तला हुन्छ भनेर त्यो तिमीहरूले त्यहाँ डल्लो बनाइकन जब पनि सक्छ